नमस्कार, म लालमणि चौधरी, नेकपा एमालेको तर्फबाट खरिनी नगरपालिकाको मेयरको रूपमा तपाईँहरूको बिचमा म प्रस्तुत भएको छु। साँच्चै भन्ने हो भने नेकपा एमाले यस्तो पार्टी हो जसले जनतालाई प्रत्यक्ष अनुभूत हुने गरी कार्यक्रम ल्याएको छ। चाहे त्यो 2051 सालको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम होस्, चाहे त्यो वृद्ध भत्ता होस्, विधवा असहायहरूको भत्ता होस्, र पछि ल्याएको कार्यक्रम जनताको आवास कार्यक्रम होस्, यी सबै कार्यक्रमहरू प्रत्यक्ष रूपमा जनताले अनुभूत हुने गरी कार्यक्रम ल्याएको छ र आगामी दिनमा पनि जनतालाई समृद्धि बनाउने, देशलाई समृद्ध बनाउने हिसाबले कार्यक्रम नीति कार्यक्रम अगाडि बढाएको छ। र त्यो नीति र कार्यक्रम अगाडि बढाउनको लागि म तपाईँहरूको बिचमा उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र म निर्वाचित भइसकेपछि त्यो नगरपालिकामा त्यहाँका आम नागरिकलाई शान्ति सुरक्षा सामाजिक न्याय उपलब्ध गराउनेछु। त्यहाँका जनताहरूलाई मैले विकास निर्माणको काममा हातेमालो गर्दै अगाडि बढ्नेछु। त्यहाँको शिक्षा, स्वास्थ्य, सरसफाइ, कृषि, वन वातावरण, पर्यटनको क्षेत्रलाई मैले अगाडि बढाउनेछु र समग्रमा सबै कामलाई तपाईँहरूको बिचमा मैले अगाडि बढाउनेछु ताकि त्यहाँको जनताको वृद्धि आय वृद्धि होस् र त्यहाँका जनताको जीवनस्तर माथि जाओस्, जसले गर्दाखेरि हामी एउटा समतामूलक समाजको सिर्जना गर्न सकौँ। साँच्चै भन्ने हो भने खैरिनीको समस्या मैले देखेको, खैरिनीबाट विभिन्न 6-7 खोलाहरू बगिरहेका छन्। ती खोलाहरूले वर्षौँ हाम्रो खेतीयोग्य जमिनहरू बगाइरहेको छ र त्यसको लागि मैले चाहिँ बस्तीहरू बाढीले बगाइरहेको छ, त्यसको लागि चाहिँ मैले सोचेको छु त्यहाँ ती खोलाहरूको माथि रहेका जलाधार क्षेत्रलाई संरक्षण गर्ने, ती नदीहरूलाई नियन्त्रण गर्ने र ती नदीमा आएका पानीलाई सिँचाइको रूपमा व्यवस्थापन गरेर वैज्ञानिक कृषि प्रणालीलाई अगाडि बढाएर हामी चाहिँ खैरेनी नगरपालिकालाई समुन्नत बनाउने मैले सोच लिएको छु। र त्यो सँगसँगै त्यहाँ मैले के देखेको छु भने हाम्रा चाहिँ आदिवासी जनजातिहरू आर्थिक स्थितिले कमजोर छन्, शिक्षा र सिपमा पछाडि परेका छन्। त्यसको लागि पनि मैले त्यहाँका युवा युवतीहरूलाई विभिन्न किसिमको सिपको विकास गरेर उनीहरूलाई चाहिँ स्वरोजगारको रूपमा अगाडि बढाएर उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिनको लागि मैले नगरपालिकाको तर्फबाट विशेष उहाँहरूलाई जोड दिनेछु। र त्यो सँगसँगै मैले त्यहाँका आदिवासी जनजाति सीमान्तकृत वर्गहरूको चाहिँ सबैको चाहिँ अब समान रूपमा भाषा संस्कृति त्यहाँको चाहिँ अब मठ मन्दिरहरूको विकास गर्नको लागि मेरो तर्फबाट नगरपालिकाको तर्फबाट मैले विशेष कार्यक्रमहरू अगाडि बढाउँदै त्यहाँका जनताहरूसँग हातेमालो गर्दै त्यहाँको विकास निर्माणको कामलाई अगाडि बढाउनेछु र विगतमा पनि म त्यो क्षेत्रको चाहिँ त्यो ठाउँको हरेक विकास निर्माण काममा तपाईँहरूसँग अगाडि बढेको सन्दर्भमा अब पनि म त्यहाँ निर्वाचित भइसकेपछि तपाईँहरूको साथ लिएर तपाईँहरूको सहयोगमा त्यो नगरपालिकालाई एउटा समुन्नत नगरपालिका बनाउनेछु, एउटा समृद्ध नगरपालिका बनाउनेछु, एउटा स्वच्छ र हराभरा नगरपालिकाको रूपमा विकास गर्नेछु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। तसर्थ तपाईँहरू सम्पूर्ण मतदाताहरूले सूर्य चिन्हमा मतदान दिएर मलाई निर्वाचित गराइदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।